आन्दोलनरत विद्यार्थीका कारण लामो समयदेखि बन्द रहेको गण्डकी मेडिकल कलेजमा लगाइएको ताला खुलेको छ। यसअघि शुक्रबार नै ताला खोल्ने विषयमा सहमति भएको थियो, तर कलेज प्रशासनको प्रतिनिधित्व नभएपछि ताला खुलेको थिएन। शनिबार प्रहरीको रोहवरमा ताला खुलाइएको हो। सोह्र ब्याचका एमबिबिएस अध्ययनरत विद्यार्थीको परीक्षा चैत 21 गतेदेखि सुरु हुँदैछ। विद्यार्थीले फर्म भर्ने र परीक्षामा सहभागी हुनका लागि ताला खुलाउन सहमत भएका हुन्। सो ब्याचमा 53 जना विद्यार्थी अध्ययनरत रहेका छन्। गत बुधबार उच्च अदालत पोखराले 2 दिनसम्म बहस सुनेर कानुन अनुसारको कारवाही अघि बढाउन जिल्ला प्रशासन कार्यालयलाई आदेश पठाएको थियो। विद्यार्थीले 53 करोड ठगी गरेको आरोप लगाउँदै जिल्ला प्रहरी कार्यालय र सम्पत्ति शुद्धिकरण विभागमा 11 जना सञ्चालक विरुद्ध उजुरी दिएका छन्। सोही उजुरीको आधारमा फागुन 23 गते जिल्ला अदालत कास्कीको अनुमतिले जिल्ला प्रहरी कार्यालयले उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। सोही दिन कलेजका पूर्व सिइओ सन्तोष खनाल र परीक्षा नियन्त्रक लक्ष्मण शर्मा पक्राउ परिसकेका छन्।